नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा कोरोनाका कारण थप एकजनाको मृत्यु भएको प्रसंगबाट। गण्डकी प्रदेशमा कोरोनाका कारण थप एकजनाको मृत्यु भएको छ। चितवनको भरतपुर अस्पतालको आइसियुमा नलपुर देवचुलीका 64 वर्षीय पुरुषको मंगलबार साँझ मृत्यु भएको हो। भदौ 17 गते कोरोना संक्रमण पुष्टि भई कोभिड आइसियुमा भर्ना भएका पुरुषको मंगलबार साँझ 5:30 जाँदा मृत्यु भएको स्वास्थ्य निर्देशनालय गण्डकीले बुधबार जानकारी दिएको हो। यससँगै गण्डकी प्रदेशमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 22 पुगेको छ। स्वास्थ्य निर्देशनालय गण्डकीले बुधबार बिहान कास्कीको पोखरा महानगरका 11 जना सहित गण्डकी प्रदेशमा 18 जनामा कोरोना भाइरस देखिएको जनाएको छ। निर्देशनालयका अनुसार पोखरामा संक्रमण पुष्टि हुनेमा साउदी अरबबाट आउनु भएकी पोखरा 13 की 38 वर्षीय महिला, भारतबाट आएका ओडा नखुलेका 24 वर्षीय पुरुष, ओडा प्रहरी कार्यालय रामबजारमा कार्यरत पोखरा 15 का 40 वर्षीय प्रहरी, पोखरा 10 का 40 वर्षीय पुरुष, पोखरा 17 का 22 वर्षीय पुरुष, पोखरा 6 की 6 वर्षीय बालिका र 34 वर्षीय महिला, 7 का 25 वर्षीय पुरुष, 8 का 17 वर्षीय पुरुष तथा 14 का 17 र 45 वर्षका पुरुष रहेका छन्। बुधबार पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत स्याङ्जा पुतली बजार 1 का 85 वर्षीय पुरुष र तनहुँ म्याग्देकी 60 वर्षीय महिलामा पनि कोरोना देखिएको छ। त्यसैगरी तनहुँ देवघाटका 40 वर्षका पुरुष, लमजुङ बेसी शहरकी 46 वर्षीय महिला, बागलुङ तमान खोला 1 का 26 वर्षका पुरुष तथा नवलपुर गैडाकोट 1 का 54 वर्षीय पुरुषमा पनि कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2679 पुगेको छ। नेपालमा कोभिड-19बाट थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 3 महिला र 3 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 83 वर्षीय महिला र 67 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यस्तै कास्कीमा 73 वर्षीय महिला, अर्घखाँचीमा 42 वर्षीय पुरुष, बाँकेमा 80 वर्षीय महिला र नवलपरासीमा 64 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 312 पुगेको छ। तागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश 1 मा 505 जना, प्रदेश 2 मा 374, बागमती प्रदेशमा 4772, गण्डकी प्रदेशमा 733, प्रदेश 5 मा 713, कर्णाली प्रदेशमा 275, सुदूरपश्चिम प्रदेशमा 616 जना र यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 862, प्रदेश 2 मा 2500, बागमती प्रदेशमा 2466, गण्डकी प्रदेशमा 100, प्रदेश 5 मा 795, कर्णाली प्रदेशमा 84 र सुदूरपश्चिम प्रदेशमा 130 जना गरी जम्मा 7037 जना हुनुहुन्छ। आज 1081 जना नयाँ कोरोना संक्रमित थपिएको जागेश्वर गौतमले बताउनुभयो। 11167 पीसीआर परीक्षण भएकोमा आज 338 जना महिला र 743 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 394, ललितपुरमा 34 र भक्तपुरमा 36 जना संक्रमित थपिएका छन्। देशभरि आजसम्म कोरोना संक्रमितको संख्या 49,219 पुगेको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 15,025 जना रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 505, प्रदेश नम्बर 2 मा 374, बागमती प्रदेशमा 4772 र गण्डकी प्रदेशमा 733 जना संक्रमित उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 713, कर्णाली प्रदेशमा 275 र सुदूरपश्चिम प्रदेशमा 616 जना गरी देशभरि संस्थागत आइसोलेसनमा 7988 जना उपचाररत रहेका छन्। ललितपुर र रूपन्देही गरी 8 जिल्ला छन्। शून्य संक्रमित भएका जिल्लाहरूमा मनाङ, मुस्ताङ, डोल्पा, मुगु र हुम्ला रहेका छन्।
होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 862, प्रदेश नम्बर 2 मा 2500, बागमती प्रदेशमा 2466 र गण्डकी प्रदेशमा 100 जना उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 795, कर्णाली प्रदेशमा 84 र सुदूरपश्चिम प्रदेशमा 130 जना गरी देशभरि होम आइसोलेसनमा 7027 जना संक्रमित उपचाररत रहेका छन्। आइसियूमा देशभरि 162 जना संक्रमित उपचाररत रहेका छन्। यस्तै भेन्टिलेटरमा 22 जना संक्रमितको उपचार भइरहेको छ। आज 918 जना डिस्चार्ज भएका छन्। प्रदेश नम्बर 1 मा 3113, प्रदेश नम्बर 2 मा 9713, बागमती प्रदेशमा 5097 र गण्डकी प्रदेशमा 2038 जना संक्रमित आजसम्म डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 5919, कर्णाली प्रदेशमा 2410 र सुदूरपश्चिम प्रदेशमा 5592 जना गरी आजसम्म 33882 जना डिस्चार्ज भएका छन्। 5080 जना क्वारेन्टिनमा बसेका छन्। गर्न अनुरोध गर्दछु। मद्दत गर्ने मानवता देखाउने अवसर पनि सधैँ आउँदैन। जिल्ला प्रहरी कार्यालय कास्कीले 18 वर्षपछि सवारी ज्यान मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। सवारी ज्यान मुद्दामा फरार रहेका पोखरा महानगरपालिका वडा नम्बर 17 दोभिला बस्ने वर्ष 42 को सुरेन्द्र गिरीलाई प्रहरीले पक्राउ गरेको हो। चितवन जिल्ला अदालत तथा पुनरावेदन अदालत हेटौडाले 2059 फागुन 11 गतेको फैसलाले गिरीलाई 4 वर्ष 11 महिना 5 दिन कैद सजाय तोकेको थियो। उक्त मुद्दामा फरार रहेका प्रतिवादी गिरीलाई ओडा प्रहरी कार्यालय बैतामबाट खटिएको प्रहरी टोलीले जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 दोभिलाबाट बुधबार पक्राउ गरेको हो। पक्राउ गरिएका गिरीलाई कास्की जिल्ला अदालतमा पेश गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनु भएको छ। कोभिड-19 को प्रभावका कारण लक्ष्यभन्दा झण्डै 31% कम राजस्व संकलन भएको आन्तरिक राजस्व कार्यालय पोखराले जनाएको छ। गत आर्थिक वर्षमा लक्ष्यभन्दा 28% कम राजस्व संकलन भएकोमा चालू आर्थिक वर्षको साउन महिनामा 30.77% कम राजस्व संकलन भएको कार्यालयका सूचना अधिकारी विजय प्रसाद लामिछानेले बताउनुभयो। पोखरा न्यूजसँग कुराकानी गर्नुहुँदै लामिछानेले आर्थिक वर्ष 2076-77 मा कार्यालयले 5 अर्ब 61 करोड 67,52,000 राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा 4 अर्ब 3 करोड 11,23,000 राजस्व संकलन भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले गत आर्थिक वर्षमा सोचे भन्दा 1 अर्ब 58 करोड 56,29,000 कम राजस्व संकलन भएको हो, जुन करिब 28%ले थोरै हो। कार्यालयले 2077 साउन महिनामा 65 करोड राजस्व संकलनको लक्ष्य लिएको भए पनि 45 करोड मात्रै राजस्व संकलन भएको लामिछानेले बताउनु भएको छ, जुन लक्ष्यभन्दा 30.77%ले कमी हो। राज्य कार्यालयले आर्थिक वर्ष 2077-78 को लागि 4 अर्ब 82 करोड राजस्व संकलन गर्ने लक्ष्य लिएको जनाउँदै लामिछानेले राजस्व संकलनमा कोभिडले असर पारेको बताउनुभयो। हामीसँग करिब 1,50,000 करदाता छन्। 1,50,000 करदाता मध्ये व्यावसायिक स्थायी लेखा नम्बर लिएका अहिलेसम्म हामीसँग 58,000 करदाता छन् भने अरू चाहिँ व्यक्तिगत स्थायी लेखा नम्बर लिएका छन् र हामीसँग मूल्य वृद्धि करमा करिब 11,500 करदाता दर्ता भएका छन् भने अन्तःशुल्क इजाजत लिने करदाताको संख्या करिब 5,000 को संख्यामा रहेको छ भने डब्लुपिआर भन्ने हुन्छ र करकट्टी मात्रै गर्ने खालको त्यस्तो करदाताहरू 25वटा करदाता त्यस्तो छन् र हामीले यो सबै करदाताहरूबाट गत वर्ष 76-77 मा हामीले जम्मा राजस्व 4 अर्ब 3 करोड राजस्व सङ्कलन गरिएका थियौँ, जुन हाम्रो राजस्वको लक्ष्यको तुलनामा 71% थियो र हाम्रो कोभिडको अलिकति असहज अवस्थाको कारणले हामीले यद्यपि लक्ष्य भेटाउन सकेका थिएनौँ र अहिले हामी
4 अर्ब 82 करोडको लक्ष्य छ हाम्रो आर्थिक वर्ष 77-78 को लागि र यो लक्ष्य मुताबिक हामीले वार्षिक कार्ययोजना बनाई हरेक शाखागत रूपमा पनि एउटा एक्सन प्लानहरू बनाएर एउटा सबै कर्मचारीहरू दक्षचित्त भएर आफ्नो काममा लागिरहेको अवस्था। लामिछानेले आफूले तिर्नुपर्ने राजस्व तथा सबै विवरणहरू घरमा बसी बसी दाखिला गर्न सकिने बताउँदै कोभिड-19 को जोखिम र जरिवानाबाट बच्न अनलाइन विवरण भर्न आग्रह गर्नुभयो। करदाताले कार्यालयबाट आफूले प्राप्त गरेको युजर नेम र पासवर्डबाट लगइन गरेर घरमा बसेर नै अनलाइनबाट सबै विवरण भरी बैंक मार्फत अथवा कनेक्ट आइपीएस मार्फत राजस्व तिर्न सक्नुहुन्छ, लामिछानेले भन्नुभयो। कोरोना संक्रमणको जोखिम तथा जरिवाना दुवैबाट बच्न अनलाइन माध्यमको प्रयोग गर्न म सबैलाई अनुरोध गर्दछु। उहाँले नागरिक स्वास्थ्यका सवालमा सबै एकजुट हुनुपर्ने बताउँदै कोभिड जोखिमबाट बच्दै अर्थतन्त्रलाई चलायमान गर्न सबैले ध्यान दिनुपर्ने बताउनुभयो। कास्की र स्याङ्जाका गरी 2 जिल्ला हेर्ने आन्तरिक राजस्व कार्यालय पोखरामा अहिले 1,50,000 करदाता रहेको सूचना अधिकारी लामिछानेले जानकारी दिनुहुँदै 88,906 जनाले व्यक्तिगत स्थायी लेखा नम्बर लिएको जानकारी दिनुभयो। यसैगरी व्यावसायिक स्थायी लेखा नम्बर लिनेहरूको संख्या 58,013 जना, मूल्य अभिवृद्धि कर भ्याटमा 11,583 वटा संस्था र अन्त शुल्कका करिब 5,000 संस्था रहेको उहाँले जानकारी दिनुभयो। मध्यनजर राखेर अहिलेको विद्यमान अवस्थामा नेपाल सरकारले दफा 25 मा एउटा सुविधा ल्याएको छ। यो अत्यन्त महत्त्वपूर्ण जस्तो यसमा के भनियो भन्दाखेरि तपाईँको व्यवसाय 20 लाख भन्दासम्मको व्यवसाय छ भने 20 लाखसम्मको व्यवसाय र 2 लाखसम्मको कारोबार गर्ने व्यवसायीहरू हुनुहुन्छ जसले पूर्व अनुमानित विवरण पेश गर्नुहुन्छ। भनेको मतलब पूर्व अनुमानित विवरणमा तोकिएको कर पेश गर्नुहुन्थ्यो, जो महानगरपालिका क्षेत्रभित्र 7500, नगरपालिका क्षेत्रभित्र 4000 र गाउँपालिका क्षेत्रभित्र 2500 रुपियाँ वार्षिक कर बुझाउनुहुन्थ्यो भने तपाईँ व्यवसायीहरूले अब 76-77 को आय विवरण पेश गर्दाखेरि यहाँलाई 75% शुल्क मिनाहा हुन्छ, 75% कर मिनाहा हुन्छ र 25% मात्रै तिरे हुन्छ। भनेको मतलब महानगरपालिका क्षेत्रभित्रकोले 7500 को अलावा अहिले 1875 मात्रै तिरे हुन्छ, नगरपालिका क्षेत्रभित्रकोले 4000 को ठाउँमा तपाईहरुले 1000 मात्रै तिरे हुन्छ र गाउँपालिकाकोले 1500 तिर्ने ठाउँमा अहिले 625 मात्रै तिरे हुन्छ। यो 76-77 को विवरणमा गरिएको छुट सुविधाको व्यवस्था हो। नेपाली कांग्रेस कास्कीले बुधबार पार्टीको संस्थापक स्वर्गीय बीपी कोइरालाको 107औं जन्म जयन्ती मनाएको छ। पार्टीका पूर्व महामन्त्री तारानाथ राणाभाट, नेता शुक्रराज शर्मा, कास्की कांग्रेसका सभापति कृष्ण केसी, नेता सोभिरत बहादुर अधिकारी, गण्डकी प्रदेश सभा सदस्य बिन्दु कुमार थापा, कांग्रेस पोखरा महानगर सभापति बजिरमान श्रेष्ठ र पोखरा 4 का वडा अध्यक्ष शंकर बास्तोलाले पोखराको बीपी चौक स्थित बीपी को शालिगमा माल्यार्पण गरी कार्यक्रमको शुभारम्भ गर्नु भएको थियो। सो अवसरमा नेता शुक्रराज शर्माले बीपीका सिद्धान्तलाई सबै दल र नेताहरूले पछ्याइरहेको उल्लेख गर्नुभयो। कास्की कांग्रेसका सभापति कृष्ण केसीले बाढी पहिरो प्रभावित परिवारको साथ रहेर बीपी जयन्ती मनाइएको उल्लेख गर्नु भएको छ। कास्कीका बाढी पहिरो प्रभावित 30 परिवारलाई कास्की कांग्रेसले आर्थिक सहयोग गरेको कास्की कांग्रेसका प्रवक्ता नवीन सिक्देलले जानकारी दिनु भएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19बाट नेपाल पनि नराम्ररी प्रभावित बनेको छ। सामाजिक, आर्थिक र शैक्षिक गतिविधिहरू ठप्प छन्। पछिल्लो केही साता यता देशभरि नै संक्रमणको दर बढ्दो क्रममा रहेको छ। सरकारले कोरोना नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकेको भन्दै जनस्तरबाट तीव्र आलोचना समेत भइरहेको छ। यसैबीच प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले उपसमिति नै गठन गरेर कोरोना रोकथाम तथा नियन्त्रणका लागि भइरहेको प्रयास, समस्या र समाधानका लागि उपाय सहित अनुगमन गरिरहेको छ। वीर अस्पतालका निर्देशक केदार प्रसाद सेन्चुरीले आफूहरूले गेटमै ज्वरो जाँच गर्ने हेल्प डेस्कको व्यवस्था गरेको बताउनुभयो।
ज्वरो क्लिनिक, आइसोलेसन वार्ड र अन्य वार्डहरू तोकेर सुरु गर्यो। त्योभन्दा बढी अगाडि हामीले विभिन्न उपसमितिहरू बनायौँ जसले गर्दा काम गर्न सहज भयो। ती समितिहरू अहिले पनि सक्रिय छन्, सेन्चुरीले भन्नुभयो। सुरुमै गेटमै फिभर चेक गर्ने हेल्प डेस्कको चाहिँ स्थापना गऱ्यौँ हामीले। त्यसपछि फिभर क्लिनिक, आइसोलेसन वार्ड र अन्य वार्डहरू यसरी स्क्रिनिङ गरेर हामीले चाहिँ सुरु गऱ्यौँ। र त्योभन्दा अगावै हामीले के छ भने विभिन्न समितिहरू बनायौँ, उपसमितिहरू बनायौँ र जसले गर्दाखेरि काम गर्न सहज होस् भन्नका लागि त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ। र ती समितिहरू अझै पनि सक्रिय छन् र त्यसरी काम भइरहेको छ। र अहिलेको सन्दर्भमा अस्ति भर्खरै 21 गतेदेखि अब वीर अस्पतालले चाहिँ नै कोभिडको बिरामीको पनि सेवामा डेडिकेटेड हुने भनेर त्यो जुन किसिमको निर्देशन भएको छ र सोही अनुरूप हामी कामलाई अगाडि बढाएका छौँ। यस्तै त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर रोहित पोखरेलले लकडाउन पछिको समयमा नन कोभिड बिरामीको संख्या कम भए पनि त्रिवी शिक्षण अस्पतालले आकस्मिक सेवा, अपरेसन र ओपीडी सेवा खुला गरेर सेवा दिइरहेको बताउनु भएको छ। अहिले सबैभन्दा बढी अस्पतालले अपरेसनमा आकस्मिक र न्यून आकस्मिकलाई प्राथमिकता दिएको छ, तर आवश्यकता अनुसार सबै अपरेसन गर्ने गरेको उहाँले बताउनु भयो। तर नन कोभिडलाई अलिकति कम गर्नुको कारण के हो भने स्रोतहरू धेरै खर्च नगरौँ, पछि गाह्रो पर्यो भने अप्ठ्यारो होला भनेर सकेसम्म इमर्जेन्सी र सेमी इमर्जेन्सी अपरेसनको लागि मात्र ध्यान दिएको निर्देशक पोखरेलले बताउनु भयो। नन कोभिडको बिरामीको लागि हामीले हाम्रो इमर्जेन्सी सर्भिस, अपरेसन आउटपेसेन्ट क्लिनिक भनौँ, ओपीडी क्लिनिकहरू हामीले खुला राखेका छौँ। र लकडाउनको कारणले बिरामीको सङ्ख्या कम भए पनि आउनुभएको बिरामीहरूलाई हामीले सर्भिस दिइरहेका छौँ। अपरेसनको कुरामा चाहिँ इमर्जेन्सी र सेमी इमर्जेन्सी अपरेसनलाई बढी फोकस गरेका छौँ, तर आवश्यकता अनुसार सबै अपरेसन गर्छौँ। तर अब एउटा कारण नन कोभिडलाई पाटन अस्पतालका कार्यकारी निर्देशक डाक्टर रवि साक्यले कोभिड संक्रमणको दर बढेसँगै पीपी लगायतका सामग्रीको अभाव हुने देखेर हामी आफैले त्यसको उत्पादन सुरु गरेको बताउनु भएको छ। पीपी, मास्क र सेनिटाइजर सबै उत्पादन गरिरहेका छौँ, तर अहिलेसम्म पनि पर्याप्त त छैन, तर सक्दो उत्पादन गरेर हामीले प्रयोग गरिरहेको छौँ, डाक्टर साक्यको भनाइ थियो। आजको मितिसम्म हाम्रो अस्पतालमा 2000 कोभिडका बिरामीहरू भर्ना भएका छन्, जसमा 1800 जना निको भएर घर फर्किएको र अहिले 110 जना उपचाररत रहेको डाक्टर साक्यले बताउनु भयो। कमी हुने यो सबै चिज देखेर हाम्रो अस्पताल आफैले नै उत्पादन गर्दै पीपीई, मास्क, सेनिटाइजरहरू सबै हाम्रो अस्पतालले नै उत्पादन गरेर अहिले पनि हामीलाई अब पूर्ण त पुग्दैन, त्यही पनि सक्दो चाहिँ उत्पादन गरेर हामीले व्यवहार गरिरहेको हो। यसमा एउटा खुसीका साथै भन्नुपर्छ, हाम्रो स्टाफहरूले बाहिरबाट डोनेसनमा आएको भन्दा पनि हाम्रोलाई नै पत्याउने खालको अवस्था चाहिँ हाम्रो अस्पतालमा छ। बीएनबी अस्पतालका कोभिड व्यवस्थापन प्रमुख डाक्टर संगीता साक्यले आफ्नो भनाइ राख्नुहुँदै सबैभन्दा ठूलो गल्ती कोभिड र नन कोभिड बिरामीहरू एकै ठाउँमा राखेर गरिरहेको बताउनु भएको छ। ठुलो उनीहरूले चाहिँ मिस्टेक गरेको चाहिँ सबै हस्पिटलमा चाहिँ कोभिड पेसेन्टहरू राख्न थालेछ। गल्ती हामीले गरिरहेछौँ नि त। बरु यो गर्नुको सट्टा कोभिड डेडिकेटेड हस्पिटल्सहरूको क्यापासिटी बढाएर हैन, कोभिड पेसेन्ट्सहरूलाई कोभिड डेडिकेटेड हस्पिटल्समा राख्यो भने कमसेकम नन कोभिड पेसेन्टहरूले त सेवा पाउने भयो नि। यस्तै काण्डी अन्तर्राष्ट्रिय अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डेले डाक्टर, नर्स र हाउसकिपिङहरूको सुरक्षाको लागि एकदम क्रिटिकल भएको बताउनु भएको छ। त्योभन्दा अर्को ठूलो कुरा भनेको बिरामीलाई जुन खालको आत्मबल दिएर उपचार गर्नका लागि धेरै लगानी जरुरी हुन्छ, तर पब्लिकले हेर्दा निजीमा आफूले पैसा तिरेर उपचार गर्ने अधिक खर्च हुने अवस्था अहिलेको बेलामा देखिएको डाक्टर पाण्डेको भनाइ थियो। एकदम क्रिटिकल हाम्रो लागि डाक्टर र नर्सहरू र चाहिँ हाउसकिपिङहरूको सेफ्टी।
अर्को त्योभन्दा अर्को ठुलो कुरा भनेको र पेसेन्टलाई जुन खालको कन्फिडेन्स लिएर उपचार गर्नको लागि लट अफ इन्भेस्टमेन्ट जरुरी हुन्छ त्यो चाहिँ नि पब्लिकको हिसाबबाट हेर्दाखेरि प्राइभेट अर्गनाइजेसनमा आफूले पैसा तिरेर उपचार गर्ने एक्सट्रिमली एक्सपेन्सिभ सिचुएसन अहिलेको बेलामा मैले देखेको छु। नर्विक अस्पतालका आइसोलेसन इन्चार्ज डाक्टर अजय खड्काले स्टाफहरूलाई छुट्टै होस्टल लिएर राखिएको र खाना लगायतको व्यवस्था सबै अस्पतालले नै गरेको बताउनु भएको छ। कर्मचारीका लागि इन्सेप्टिभको रूपमा तलब नै थप गरेर दिने गरिएको डाक्टर खड्काको भनाइ थियो। यस्तै केएमसी अस्पतालका सहनिर्देशक डाक्टर जेनेश आचार्यले जेठ 10 गते पहिलो बिरामी लिँदा सिनामंगलमा 930 जना बिरामी स्क्रिनिङ क्लिनिकबाट उपचार गरेको बताउनु भयो। सिनामंगलमा 930 जना बिरामी स्क्रिनिङ क्लिनिकबाट हेरिसकेका थियौं र आजको दिनसम्म आइपुग्दाखेरि हामीले 38,662 जनालाई ओपीडी मार्फत सेवा दिइसकेका छौं। 22,166 जना एडमिट भएर निको भएर अरू कुनै रोग नन कोभिडको कुरा गर्दैछु। हिमालयन एयरलाइन्सले कतारको राजधानी दोहाबाट 3500 सहजीकरण उडान गरेको छ। उक्त उडान मार्फत 145 जना नेपाल फर्किएको जानकारी नेपाली दूतावासका तर्फबाट प्रोटोकल ड्युटीमा खटिएका द्वितीय सचिव भुवन प्रसाद भट्टले दिनु भएको छ। नेपाल यात्रा गर्दा कोभिड-19 पीसीआर नेगेटिभ प्रश्नसँग लेखिएकोले मात्र यात्रा गर्न पाउनेछन् भने चेतनाको कमी मात्र होइन, चेक जाँच गरेको 72 घण्टा काटेपछि यात्रा गर्न पाइँदैन भन्ने समेत नबुझ्दा एयरपोर्टबाट 14 जना यात्रु फर्किएका छन्। कतारको सरकारी अस्पतालले निशुल्क कोरोना टेस्ट गरी रिपोर्ट दिने गरे पनि निजी क्षेत्रको लगानी रहेको कान्तिपुर मेडिकल सेन्टरले अन्य निजी अस्पतालहरूभन्दा 100 रियल सस्तो अर्थात् 400 रियलमा पीसीआर टेस्ट गरी रिपोर्ट विमानस्थलमै उपलब्ध गराउँदै आएको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति सभापति रामनारायण पिडारीले विद्यमान ऐनहरू भ्रष्टाचारको कारक बनेको बताउनु भएको छ। विद्यमान ऐनहरूको व्यापक दुरुपयोग भएका कारण नेपालमा भ्रष्टाचार बढी हुने गरेको उहाँले बताउनु भयो। नेपाल कानून समाजको प्रतिवेदन बुझाउनु हुँदै सभापति बिडारीले ऐनहरूको व्यापक दुरुपयोग हुँदा सरदर 50% भ्रष्टाचार हुने गरेको बताउनु भएको छ। यसले प्रत्यायोजित व्यवस्थापन सम्बन्धमा भएका विकृतिहरू र नेपाल सरकारले प्रत्यायोजित व्यवस्थापनलाई गर्ने गरेको दुरुपयोगलाई रोक्न ठुलो बल मिल्नेछ। ऐन बनाउने विधान व्यवस्थापन समितिका सभापति परशुराम बेगी गुरुङले संसदबाट विधान सम्बन्धी 10% काम समेत हुन नसकेको बताउनु भयो। सांसद राकेश श्याम अधिकारीले कानूनको स्थिरता नहुँदा निम्तिने अस्थिरताले नराम्रो परिणाम दिने गरेको बताउनु भएको छ। गत आर्थिक वर्षमा सार्वजनिक खरिद ऐन 5 पटक संशोधन भएको स्मरण गर्दै उहाँले लाग्नै नसक्ने ऐन उल्लेख गरेर नियमावली निर्देशिका र विनियमावली बन्ने गरेको बताउनु भयो। नेपाल कानूनी समाजले समितिलाई शिक्षा ऐन 2028, विद्युत ऐन 2049, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2054, सहकारी ऐन 2074, जनस्वास्थ्य सेवा ऐन 2075 र वातावरण संरक्षण ऐन 2076 को अध्ययन गरी प्रतिवेदन बुझाएको छ। सके पछाडि त्यसलाई हेर्ने पोस्ट लेजिस्लेसनको 3टा पाटो चरण कामको प्रकृतिले हेर्दा यसरी हेर्न सकिन्छ। पोखरा न्यूजमा पालो आर्थिक समाचार। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले मन्त्री स्तरबाट गरेको भूमि किताकाट सम्बन्धी निर्णयमा संसदीय समितिले असन्तुष्टि व्यक्त गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले नियमावली
नबनेको अवस्थामा भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालले मन्त्री स्तरबाट भूमिको किताकाट गर्ने निर्णय गर्नु गलत भएको भन्दै असन्तुष्टि व्यक्त गरेको हो। समिति सभापति पूर्णकुमारी सुवेदीले मन्त्री स्तरबाट भएको उक्त निर्णयले कानूनलाई बेवास्ता गरेको बताउनु भयो। पछि त कार्यान्वयनमा जाने हो, एक्सनमै जाने हो, त्यो त फेरि पर्खेर बस्ने कुरो हुँदैन। अब कानुन नै कानुन बनिसकेका छ, रोकेर यी अनुसार यिनीहरूले पनि आफ्ना ठाउँमा अब मन्त्रालयले गरेको उक्त निर्णयप्रति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै भातृ संगठनहरूले पनि विरोध जनाएका छन्। अखिल नेपाल किसान महासंघले विज्ञप्ति नै निकालेर भूमाफियाहरूको प्रभावमा परि भएको निर्णय तत्काल खारेज हुनुपर्ने माग गरेको छ। महासंघका सदस्य नहेन्द्र खड्काले पार्टीको नीति विपरीत मन्त्री अर्यालले निर्णय गरेको बताउनु भयो। उहाँले भूमि किताकाट गर्न दिने निर्णय पार्टीको नभएकोले बिचौलियाको प्रभावमा परि भएको हुन सक्ने बताउनु भयो। त्यो हट्नु, त्यसको विपरीत त्यसलाई उल्टाउने निर्णय हुनु दुर्भाग्यपूर्ण छ र यो चाहिँ नेपाल सरकारले 2 वर्ष नेपाल सरकार बनेपछि यो वर्तमान नेकपा नेतृत्वको सरकार सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू प्रधानमन्त्री बनिसकेपछि सरकारले घोषणा गरेको थियो कि 2 वर्षभित्र नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने, 5 वर्षभित्र देशबाट खाद्यान्न निर्यात गर्न सकिने। मन्त्रालयको यस निर्णयबाट कृषि भूमिलाई गैर कृषि क्षेत्रमा लैजाने बाटो खुलेको र यसले किसानसँग सस्तोमा भूमि लिई महँगोमा बेच्ने पुरानै प्रवृत्तिलाई बढुवा दिएको खड्काले बताउनु भयो। उहाँले भूमिलाई किताकाट गर्न दिए कालो धन भूमिमा जाने र यसले कृषि भूमिको नाश गराउने मात्र नभई त्यसमा भ्रष्टाचारलाई समेत बढाउने उहाँको भनाइ छ। नेपाली बजारमा बुधबार सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। मंगलबार तोलामा 95,800 रुपियाँमा कारोबार भएको छापावाला सुन बुधबार तोलामा 96,400 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन तोलामा 95,900 रुपियाँमा कारोबार भएको छ। यसैगरी मंगलबारको तुलनामा रु 5 रुपियाँले बढ्दै चाँदी बुधबार तोलामा 1,315 रुपियाँमा कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका उपराष्ट्रपति अमरुल्लाह सालेहलाई लक्षित गरी बुधबार बिहान काबुलमा बम हमला भएको छ। घटनामा परि उनी सुरक्षित रहेको प्रवक्ताले जानकारी दिएका छन्। विस्फोटमा परेर हालसम्म 10 जना सर्वसाधारणको मृत्यु भएको छ भने 15 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। शहरी क्षेत्रमा कुनै कारबाही नगर्ने अमेरिकीसँग सहमति गरेको तालिबानले घटनामा आफू जिम्मेवार नभएको बताएको छ। विस्फोटपछि फेसबुकमा भिडियो पोस्ट गर्दै देब्रे हातमा पट्टी बाँधेका सालेहले कार्यालय जाने क्रममा आफ्नो कारकेडमाथि आक्रमण भएको जानकारी दिएका छन्। अमेरिकाको क्यालिफोर्निया राज्यमा लागेको डढेलो 20 लाख हेक्टर क्षेत्रमा फैलिएको छ। 3 हप्ता अघि सुरु भएको डढेलोबाट 8 जनाको ज्यान गइसकेको क्यालिफोर्नियाको वन विभागले जनाएको हो। डढेलोका कारण 3,300 भन्दा धेरै संरचनामा क्षति भइसकेको बीबीसीले जनाएको छ। यसै मौसममा एउटै मौसममा यति ठूलो क्षेत्रमा डढेलो फैलिएको यो पहिलो पटक भएको विभागले जनाएको छ। विभागले हावाहुरीका कारण डढेलो नियन्त्रणमा लिन समस्या भएको बताएको छ। क्यालिफोर्निया विश्वविद्यालयका जलवायु विज्ञ ड्यानियल सोइनले यस वर्षको डढेलो क्यालिफोर्नियाको इतिहासमै सबैभन्दा खतरनाक रहेको बताएको खबरमा उल्लेख गरिएको छ। क्यालिफोर्नियाको विभिन्न 1,000 भन्दा धेरै ठाउँमा डढेलो लागिरहेको छ। अब पालो खेल समाचारको।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको दौरान ब्याडमिन्टन खेलका सामग्री खरिद तथा वितरणमा भएको अनियमितता भएपछि राष्ट्रिय खेलकुद परिषदले छानबिनका लागि उपसमिति गठन गरेको छ। खेलमा भएको अनियमितताको चौतर्फी आलोचनापछि राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य गोविन्द भट्टराईको संयोजकत्वमा छानबिन उपसमिति गठन भएको थियो। सागमा ब्याडमिन्टनको म्याट र खेलाडीको जुत्तामा अनियमितता भएको विषयमा चौतर्फी आलोचना भएपछि युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले साउन 30 गते राखेपालाई पत्र मार्फत भ्रष्टाचार छानबिन गर्न निर्देशन दिनु भएको थियो। सो अनुरूप राखेप बोर्ड सदस्य समेत रहेका गोविन्द भट्टराईको नेतृत्वमा उपसमितिले अध्ययनलाई तीव्रता दिएको थियो। 21 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने भने पनि राजधानीमा जारी निषेधाज्ञाका कारण अझै पूरा भएको छैन। उपसमिति संयोजक भट्टराईले केही बयानहरू लिन बाँकी रहेको भन्दै बाँकी प्रमाण जुटाउने काम अन्तिम चरणमा पुगेको र थप गरिएको म्यादमा पूरा हुने बताउनु भयो। कुरा तपाईले जुन भन्नुभयो त्यो साँचो नै हो, हुन सक्छ आवश्यक भयो भने, र हामीले केही बयान लिनुपर्ने अधिकारीहरू चाहिँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भन्ने पनि जानकारी प्राप्त भएको छ। 21 दिने समय सीमामा भट्टराई नेतृत्वको 5 सदस्यीय उपसमितिले प्रारम्भिक चरणको गृह कार्य सम्पन्न गरेको छ। समय थप भएपछि बयान लिने काम भएको छ। सम्बन्धित क्षेत्रबाट कागज पत्र लिने काम भइरहेको उहाँले बताउनु भयो। यसका अलावा उपसमितिले 7 बाटो स्थित राखेप परिसरमा भएको रूप कटानको बारेमा पनि छानबिन गरिरहेको छ। यो विषयमा पनि छानबिन टोलीलाई जिम्मा दिएको थियो। सफलतापूर्वक सम्पन्न भएको 13औं साग प्रतियोगितामा देखिएका यस्ता घटनाक्रमले धेरै प्रश्न उब्जाएको छ। क्यारेबियन प्रिमियर लिग सीपीएल क्रिकेटमा नेपालका सन्दीप लामिछाने आबद्ध समयका तलवार सेमी फाइनलबाटै बाहिरिएको छ। गैराती भएको खेलमा ट्रिनिडागो नाइट राइडर्ससँग 9 विकेटले पराजित भएसँगै जमैका अन्तिम 4 बाटै बाहिरिएको हो। जमैकाले दिएको 108 रनको सामान्य लक्ष्य ट्रिनिडागोले 15 ओभरमा मात्र 1 विकेट गुमाएर भेटाएको छ। उसका लेन्ड सिमोन्सले नट आउट 55 र टियोन वेब्स्टर नट आउट 44 रन बनाएका हुन्। सन्दीपले 4 ओभरमा 29 रन दिएर कुनै विकेट लिन सकेनन्। यो सिजन सन्दीपले 11 विकेट लिए। ट्रिनिडागोले उपाधिका लागि सेन्ट लुसिया जोकआउटसँग खेल्नेछ। पोखरा न्यूजमा पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र प्रदेश 5 का 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर सामान्य बदली रही मेघगर्जन सहित केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। गण्डकी प्रदेश, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।